एउटा सुनसरी धरानका सुनसरी नगर सुनसरीमा चाहिँ नेपाल प्रहरीले जुन हर्क साम्पाङको जुलुस भनेर त्यहाँनिर लागेको खटिएको भन्ने व्यक्तिहरूलाई चाहिँ पक्राउ परिएको अवस्थामा छ। तपाईँले त्यो भिडियो देख्दाखेरि के लाग्यो सर? मलाई भिडियो देख्दाखेरि तपाईँले भनेको कुरा मैले बुझेँ। अब हर्क साम्पाङको शुभचिन्तक अब कार्यकर्ता होइन उहाँलाई एउटा स्नेह राख्ने व्यक्तिहरूले त्यहाँ गएर गरेको हो। अब किन भन्दाखेरि अपराधीलाई सार्वजनिक गर, कारवाही गर, सुरक्षामा नराख, हाम्रो अगाडि देखा भन्ने कुराले अलिकति धरपकड गरिएको हो। तर यो विषयलाई मैले पहिला पनि भनेको थिएँ, यो विषयमा चाहिँ तपाईँको साधारण हिसाबले दुई पक्ष मिलेर हिजो हाम्रो जनप्रतिनिधिले हर्क साङपाङ लिएर पनि र यो सञ्चिता धमलाले पनि मैले गल्ती गरेछु एकचोटि क्षमा पाऊँ आइन्दादेखि यस्तो हुन्न भनेको भए यत्रो उग्र रूप लिने थिएन, मैले पटक पटक भनेको पनि छु। यसको कारणको लागि चाहिँ के भने एउटा अलिकति जनतामा चिर परिचित र अलिकति जनताको मन र आँखामा अलिकति मुटुमा पस्न सफल भएका नेताहरू कार्यकर्ताहरू अलिक सफल लिडरहरूलाई चाहिँ यस्तो आरोप प्रत्यारोप गर्दाखेरि चाहिँ यो कुनै पनि उहाँले आह्वान गरेर तपाईँहरूको विरुद्धमा आउनुहोस् भनेको होइन कि उहाँहरू कार्यकर्ता नै स्वविचारले स्वविवेकले हाम्रो नेतालाई यस्तो अभद्र व्यवहार किन गरियो, हाम्रो एउटा जनताको भावनाअनुसार काम गर्नेदेखि लिएर सारा हर्क साम्पाङ जस्तो एउटा मेयरलाई चाहिँ यस्तो किन गरियो भनेर उहाँहरू सायद आफै आएको चाहिँ मलाई लाग्छ। त्यहाँनिर यस्तो पनि आरोप आइरहेछ कि हर्क साम्पाङले चाहिँ आफ्ना जति पनि कार्यकर्ताहरूलाई चाहिँ उचालेर भित्रीभित्र चाहिँ उचालेर चाहिँ सञ्चिता धमलामाथि आक्रमण गर्न लगायो। अब यसको जिम्मा चाहिँ पुरै हर्क साम्पाङले धरानवासीले लिनुपर्छ भनेर पनि आइरहेको छ नि सर। होइन, धरानवासीले त तपाईँको हेर्नुहोस् एउटा कुरा एउटा अलिकति नहुने कुरा चाहिँ के छ भन्दाखेरि उहाँको एउटा आत्मविश्वास जितेर आएका कार्यकर्ताहरूलाई हर्क साम्पाङले आउनुहोस् र्यालीमा जाउँ जुलुस झिक्नु धरपकड गर्नुहोस् मलाई यस्तो गर्यो भन्नु पर्दैन। उहाँहरूले नै एउटा हाम्रो शुद्ध छवि भएको एउटा साधारण सादा जीवन उच्च विचार भएको एउटा मेयरलाई चाहिँ किन यस्तो नचाहिँदो बखडा झिक्यो, एउटा किन एउटा पत्रकार जस्तो एउटा सामान्य व्यक्तिले यस्तो चाहिँदो नचाहिँदो आरोप प्रत्यारोप लगाइए। अब हाम्रो चाहिँ स्वविवेकले पनि हामी उठेर गएनौँ भने हामीलाई धर्मले पनि हामीलाई सराप्छ, हाम्रो एउटा कर्तव्य नि पुरा हुँदैन भनेर उहाँहरू आफै आउनुभएको हो। अब यसको लागि पनि सारा स्थानीय निकायदेखि लिएर अलिक गतिलो गतिलो राम्रो राम्रो निकायहरूले पनि यसलाई अलिकति छामछुम पारेर यसलाई थामछुम पारेर यसलाई अलिकति कम गराएर यसको समाधानमा जानु पर्ने हो जस्तो चाहिँ मलाई लाग्छ। सर, अथवा जस्तै अब हर्क साम्पाङले जुन सिडिओ कार्यालयलाई उहाँलाई आरोप लागिसकेपछि नगर प्रहरीलाई उल्टो बयान लिइसकेपछि चाहिँ अब त्यहाँनिर चाहिँ के हुन्छ नि अब त्यहाँ सिधै दोष लगाएको छ। त्यहाँनिर हर्क साम्पाङले चाहिँ गर्दाखेरि कार्यकर्ता उचाले, कार्यकर्ता उचालिसकेपछि चाहिँ अब यहाँनिर के सञ्चिता धमालालाई केही पर्यो भने चाहिँ उल्टो गएर चाहिँ के भन्छ सञ्चिता धमालालाई चाहिँ सञ्चिता धमालालाई चरित्र हत्याको मुद्दा लागि लगाउनु पर्छ। सञ्चिता धमालालाई चाहिँ त्यहाँनिर प्रोटेक्सन दिएको छ, त्यहाँनिर राजनीतिक पार्टीहरूले पनि त्यहाँ प्रोटेक्सन दिएको कुरा भन्ने आइरहेको छ नि सर, यसलाई कसरी हेर्नुभएको छ? प्रोटेक्सन दिएको उचाल पछार गरेको अब कसैले तपाईँको एउटा कुरा यो चाहिँ फेरि तपाईँले भन्नुको कुरा निकाल्नु भयो। कुनै पनि व्यक्तिले उचालेर पछारेर अर्काको चरित्र हत्या गर्न या सञ्चिता धमला होस् या हर्क साम्पाङ मेयरलाई होस् कसैले गर्न पाइँदैन। अब यहाँ राजनीतिक शक्ति एउटा अलिकति कस्तो छ भने राम्रो छवि भएको मान्छेलाई कसरी धम्ल्याइदिने भन्ने कुरामा त अहिले हाम्रो आम शक्ति लागेकै छन् होइन। अब यस्तो कारणले गर्दाखेरि कसैको राम्रो उच्च लेभल भएको एउटा जनतादेखि लिएर सारा राष्ट्रले योगदान गर्न सक्ने व्यक्तिको चरित्रमाथि चाहिँ अलिकति धम्ल्याइदिने, कसैको बकाउमा लागेर कसैको जालन्धरको रोल खेलिदिने चाहिँ यो कुरा जायज छैन। हेर्नुहोस्, चाहे सञ्चिताले गरे पनि चाहे हर्क साम्पाङले गरे पनि एउटा कुरो चाहिँ के चाहिँ हो भन्दाखेरि हर्क साङपाङलाई अलिकति तलमाथि गरेर नचाहिँदो गतिविधिमा कसैले आरोप प्रत्यारोप लगायो भने अहिलेको हाम्रो थरानका स्थानीयवासीहरूले चाहिँ सहन र उहाँलाई अलि अन्य अत्याचारमा चुप लगाएर बस्ने अवस्था चाहिँ छैन। सर, अब जस्तै अब उहाँले चाहिँ एउटा नगर पिता हो, पितालाई एउटा छोरी जस्तो व्यक्तिले एउटा जाँदाखेरि एउटा नगरपालिकाको कार्यालयमा जाँदाखेरि हुआरियो भन्ने टाइपको क्वेसन गरिएको छ त्यहाँनिर, अनि त्यसपछि धरानबाट आएका व्यक्ति माथिबाट आएका व्यक्तिहरू चाहिँ महिलाहरू चाहिँ यौन धन्दामा लाग्छन् भनेको कारणले गर्दाखेरि चाहिँ आक्रोश आएको हो। टेम्पो ड्राइभरलाई चाहिँ एउटा टेम्पो ड्राइभर एउटा खाडीमा गएको व्यक्ति चाहिँ एउटा के ठाउँमा माथि पुगेको थियो, ओदामा पुगेको थियो, जनतालाई हेप्ने भन्ने कुरा गरिएको छ, यसलाई कसरी हेर्नुभएको छ सर तपाईँले? हेर्नुहोस्, टेम्पो ड्राइभर होस्, टेम्पो खलासी होस्, गिलास मार्ने होस्, भाँडा मार्ने होस्, सक्षम एउटा जनताको र राष्ट्रको र स्थानीय व्यक्तिको जसले भावना बुझेर काम गर्छ त्यसलाई यो लेभल गाडी चलाउने, ट्रक चलाउने, पाइलट हेलिकप्टर चलाउने भन्न मिल्दैन, त्यो नाजायज कुरा हो। टेम्पो चलाएर आए पनि जनताको सेवाको लागि तपाईँको 98 दिनमा यत्रो कोखोलाको पानी ल्याएर तपाईँ आजसम्म
दुनियाँ 35 वर्षमा दिएका आश्वासनहरूले फेल खाएर उहाँले बोलेका कुरा प्रतिबद्धताको साथ पुरा गर्ने मान्छेलाई नचाहिँदो गतिविधिको आरोप प्रत्यारोप गर्न पाइँदैन, यो नाजायज हो। हेर्नुहोस्, अरू कुरा भने चाहिँ कस्तो हुन्छ भने आफ्नो सानोतिनो कुराले हो, तपाईँले भनेको कुरो ठिक छ, एउटा चेलीबेटीको नाताले मैले अस्ति पनि भनेको थिएँ, चेलीबेटीको नाताले पनि अलिक सभ्य तरिकाले अलिक भावनात्मक तरिकाले एउटा कुरो के त भन्नु होला नि, ठिक छ त, अब कोहीले आएर तपाईँको यौन धन्ना गरे, पढ्न आएका विद्यार्थीले यौन धन्नामा संलग्न भए भन्ने कुराको एउटा त्यो पनि लेखबाट आएको एउटा महिला लैङ्गिक समानतालाई त त्यहाँ त उथल पुथल गर्ने काम गरेर छ नि एउटा मिडिया कर्मी पत्रकार जस्तो व्यक्तिले, यो सुहाउँछ सर अलिकति कस्तो लाग्छ तपाईँलाई? होइन, यो अलि सुहाएन, होइन, तपाईँको यसलाई अलिकति उजागरण गरिदिने, यसलाई प्रचार प्रसार गरिदिने, एउटा कुरा विथितिलाई अन्त्य गरिदिनेमा लागि परेकोलाई कुरा त्यति नराम्रो चाहिँ भनिने थिएन, तर यसलाई सिस्टमेटिक तरिकाले अलिक तरिकाबद्धबाट चाहिँ उहाँहरू अलिकति जान नसकेको जस्तो चाहिँ मलाई लागेको छ। जस्तै अब यो त्यहाँनिर गएपछि जब मेयरको कार्यकक्षमा गइसकेपछि उहाँले एउटा बाउ जस्तो हो नि त, त्यो नै 20 वडालाई हाँकेर बसेको एउटा नगर पितामा एउटा पिताले एउटा छोरीले एउटा पितालाई गर्नुपर्ने व्यवहार र पिताले एउटा छोरीलाई गर्ने व्यवहार चाहिँ त्यहाँ मिलेको छैन, दुईजना चाहिँ रिसको झोकमा चाहिँ आवेगमा चाहिँ आएर चाहिँ यस्तो अहिले भण्डाफोर भइरहेको छ, रणको मचिरहेको छ भनेर भनिएको छ। यो दुईजनालाई तुलना गरेर हेर्दाखेरि कसले चाहिँ के गरेको हो जस्तो लाग्छ सर तपाईँलाई? अब मलाई हेर्नुहोस्, तपाईँले भन्नुभयो, जाहे चाहिँ कुरा उठाउनु भयो, यो कुरा चाहिँ के त भन्दाखेरि तपाईँको अब छोरी र बाउको भन्दा पनि एउटा चेलीबेटी दाजुभाइकै सम्बन्धको नाताले पनि हिजो हाम्रो सो इच्छाले भित्रको आत्माबाट मतदान गरेर एउटा ओहदामा पुगेको मेयर हो, होइन, मेयर साहब भनेको एउटा 20 वडा 81 वडा ओडालाई हेर्ने एउटा कमान्डिङ गर्ने एउटा लिडर हो, पिता हो। तर मेरो चाहिँ भने के भन्दाखेरि एउटा चेलीबेटी जस्तो एउटा पत्रकार जस्तो मान्छेले पनि म फलानु पर्नु पत्रकार हुँ, म यस्तो यस्तो किसिमबाट आएको, यस्तो यस्तो कुराहरू बाहिर आएँ, मैले हजुरलाई अलिक सेपरेट तरिकाले जानकारी गराउँ भनेर आएको, यो विषयमा तपाईँमा गरौँ कि प्रहरी जिल्ला प्रशासन जाउँ कि सिडिओ कार्यालयमा जाउँ कि के गरौँ, हजुर त एउटा अलिकति प्रिय जनप्रतिनिधि जस्तो मान्छे दुःख सुखको कुरा बुझ्नुहुन्छ कि भनेर म आएको भनेर उहाँले अलिक सिस्टमेटिक तरिकाले कुरा गरिदिएको हो भने, चाहे अहिलेको नगर पिता भनौँ, नगरको एउटा अग्रज एउटा तथ्य यथार्थ निष्पक्षवादी नेता हर्क साम्पाङले चाहिँ यस्तो गर्नुहुन्थेन भनेर जस्तो मलाई लाग्यो। उहाँले पनि पत्रकारको एउटा सबैलाई नहुने खालको एउटा सन्देश फिजाएर अलिकति धरपकड जस्तो अलिकति जबरजस्ती खालको पत्रकार भने हामी आइएम द लिडर भने जस्तो तरिकाको भयो भनौँ न, यही नै हो, हामीले जे गरे नि हुन्छ, के को मान अब ठिकै छ, अलि अभद्र व्यवहार गरेको त्यस्तो कुरा त भ्रष्टाचार अत्याचार गरेर चारै कुरा गर्नु नहुने, जनतालाई अन्य अत्याचारलाई गएर थर्काउने हो नि, भ्रष्टाचारले गएर कोही चुक्क बोलाएको छैन, एउटा सदाचारी देशभक्ति र एउटा जनतालाई सत्य तथ्य बोलेको बमोजिम काम गर्न सक्ने नेतालाई गएर चाहिँ उहाँले पनि त्यसो गर्न नहुने। र मैले पहिला पनि भनेको थिएँ कि एउटा आफ्नो चेलीबेटी जस्तो मान्छेले एकखेर मेरो गल्ती भयो, म अलि आवेशमा आएर अलिकति बढी बोली क्यारेँ, एकखेर क्षमा पाऊँ, दाई या लिडर या मेयर साहब भनेको भए यति उग्रो रूप लिनु भनेर मैले 2-4 दिन अगाडि पनि भनिसकेको छु। सर, अब जस्तै त्यहाँनिर तपाईँले भ्रष्टाचारको कुरा गर्नुभयो, भ्रष्टाचार गरेको भए त त्यो गर्नु उचित हो होइन, तपाईँले भन्नुभयो यदि हर्क साम्पाङले चाहिँ भ्रष्टाचार गरेको भए त्यहाँ गएर वारियु त को होस् त किन गरिस् भन्नलाई सुहाउँछ, किनभने भ्रष्टाचार भनेको देशद्रोही नै हुन् होइन, तर यहाँनिर भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई चाहिँ अघि तपाईँले भन्नुभयो कोकाको पानी 90 डेजभित्रमा ल्याएर खुवाउनुभयो, 35 वर्षदेखिको जति पनि काम गरेका नेताहरूदेखि लिएर त्यहाँनिर कसैले गर्न पाएनन्, तर त्यहाँनिर जसले राम्रो काम गर्छ हाम्रो देश नेपालमा चाहिँ त्यसको खुट्टा तान्ने प्रवृत्ति छ, यसलाई अलिकति प्रष्ट गराइदिनुहोस् सर। यसलाई प्रष्ट गरिदिने भन्ने कुरो हो, सत्य गर्ने मान्छेलाई हाम्रा पुर्खा पूर्वजहरूले पनि यसै गरिकन तपाईँको अन्याय अत्याचार र राम्रो गर्नेले केही पनि सिप नलाएर यो देशमा केही सिप नलाएर आफैले तपाईँको सुसाइड गरेर मर्नु परेको हुनाले भीषण थापाको यो एउटा धर्मपत्नी सती भन्नेले सरापेको हुनाले सत्य गर्ने जतिलाई राम्रो नहुने कुरा हामीले सुनिएको छ, यो यथार्थ के हो। र अहिले हाल आएर तपाईँको 2-4 जना मान्छे युवाले जनतालाई सुहाउँदो बुझिँदो 30-35 वर्षमा गर्न नसकेको अन्याय अत्याचार र जनतालाई भुसा थुला थैलोमा सुताइएको विषयमा हामी प्रत्यक्ष काम गरेर देखाउँछु भन्ने मान्छेहरूलाई यस्ता व्यवधानहरू आइराखेका छन्, जालन्धरको रोल खेलिएको छ, तिनीहरूलाई एउटा सुकिलो नीतिलाई धम्लिलो बनाउने काम भइराखेको छ, यो कुराको तुरन्त अन्त्य हुनुपर्छ, गल्ती गरेको छैन भनेदेखि माफ पाऊ भन्न सक्नु पनि पर्छ, गल्ती गर्ने छ भने क्षमा दिनु पनि पर्छ। जस्तै अब तपाईँलाई कुरा गरिगर्दाखेरि भ्रष्टाचारको कुरा आयो, यहाँनिर भ्रष्टाचार यहाँनिर व्हाइट बडी काण्डलाई कसैले गरेर शीतल निवासमा जति पनि त्यो तपाईँको बाँसबारी छाला उद्योगमा त्यहाँ पनि त छैन, त्यहाँको पनि केही कुरा गरेको छैन, भुडानी शरणार्थीको कुरा केही गरेको छैन, 33 किलो सुन कहाँ गयो त्यो पनि केही कुरा गरेको छैन, र हर्क साम्पाङले एउटा नगरमा चाहिँ 7 लाखको हिरो होन्डाको बाइक चढ्नु भएछ होइन, 7 लाखको बराबरको भनेर उहाँले नै भन्नुभएको छ, यो चाहिँ नगरको चाहिँ भ्रष्टाचार गरेर 7-7 लाखको बाइक चढ्ने
धराने जनता अनएजुकेटेड छन्, धराने जनता पढेका छैनन्। यदि पढेको भए चाहिँ धराने जनताले चाहिँ घोग्रे ठाक लगाएर कालो मुसो दलेर चाहिँ निकालिसक्थे भनेर एउटा पत्रकारले मिडियामा यसरी भन्नुभएको छ, यसलाई कसरी प्रश्न गर्नुहोस् त सर? यो प्रश्न होइन, यो भ्रामक हो, यो नचाहिँदो हो, असत्य हो, यो एउटा झुल छल कपट गरेर बोलिएको कुरा हो। धराने व्यक्ति, धरानका व्यक्ति देश विदेश सेनामादेखि लिएर गएर सारा उ गरेर तपाईँको सेकेन्ड हङकङ भनेकै धरान हो, यसरी बुझ्नुहोस्। त्यहाँ अशिक्षित मान्छे छन्, सारा इङ्ग्लिस बोल्छन्। एउटा तपाईँको ब्रिटिस क्यामै पहिला धरानमा थियो, अहिले पनि छ, भन्दाखेरि धरानका मान्छेले अनपढ भएर अशिक्षित भएर हर्क साम्पाङले फसाएर उहाँलाई छलछाम गरेर एउटा पदमा पुगेको हो। उहाँ जस्तो व्यक्ति छ, अहिले तिन कलरको गाडी उहाँ अरूले चढेर हिँडेको छ भने म तपाईँलाई अहिले पनि जानकारी गर्छु, सत्य तथ्य यथार्थ निष्पक्ष जायज बाहेक म कसैको मेरो दुश्मनै भएन, म बढी बोल्दिनँ, मेरो परिचय तपाईँलाई यो हो। हेर्नुहोस्, त्यसो भएको हुनाले हर्क साम्पाङले यस्ता नराम्रो गतिविधिका उ गरेर गोपाल हमाललाई, बालेन्द्र शाहलाई, अरू दुई चारजनाले यस्तो नराम्रो खालको आरोप लगाइयो भने हामी जस्तो सामाजिक अभियान र निष्ठावान कर्म गरेर आजसम्म शुद्ध भावले त्याग गरेर बसेको मान्छेलाई सही हुँदैन, यो भ्रामक हो। जस्तै पत्रकारले एउटा पत्रकारको पत्रकारको आचार संहिता हुन्छ, आचार संहितामा रहेर टेकिएर कुनै पनि व्यक्तिलाई बिना प्रमाण चाहिँ तपाईँको दोष लगाउन पाइँदैन, कसैको चरित्र हत्या गर्न पाइँदैन। यहाँ चाहिँ के भन्छ, चरित्र हत्या चाहिँ उल्टो हर्क साम्पाङले चाहिँ धमलाजीको गर्नुभयो भनेर देखि हेरिरहेको छ, यसलाई कसरी प्रश्न गर्नु त सरल? यो होइन, यो कुरा के भन्दाखेरि आखिर हेर्नुहोस्, कुलो र कुरो बाङ्गे टिङ्गिया कुरा अपराधी कुरा जसरी जसरी बनाए पनि हुन्छ, यो कुरो केही पनि होइन। उहाँले चाहिँदो नचाहिँदो गतिविधि गरेका हुनाले अलिकति उहाँलाई पनि असह्य त्यहाँ बसेका वरिपरिका मान्छे, मेयर साहबको कोठा भन्दा बाहिरतिर बसेका मान्छे हुन्छन् नि, द्वितीय अनुसन्धान सहयोगी, उहाँहरूलाई असह्य भएर अलिकति उहाँले मुख लाएर अलिक ठुल्ठुलो स्वरले कराएको भएर के भएछ त भन्ने हिसाबले बुझ्नुभएको हो। उहाँ हर्क साम्पाङले उहाँलाई घोग्रे ठ्याक लाएर निकालेको पनि होइन, अब अहिले नगरौँ पछि कुरा गरौँला, एउटा तपाईँको फैला भाइलाई डिस्कस अलि नराम्रो गतिविधि भएपछि एउटा सडकमा त तपाईँ चुप लाग्नुहोस् भनेर तपाईँ हामीले त भन्छौँ भने अभिसा त भन्ने नै भयो नि। त्यो कुरालाई तपाईँले फेरि तपाईँले भन्नुभयो पत्रकार भने चौथो अङ्गमा, चौध अङ्गमा बस्दिनु भएन। हामी पत्रकारले पनि सत्य तथ्य यथार्थ निष्पक्ष अन्य अत्याचार र भ्रष्टाचारको विषयमा चाहिँ कहाँ के छ पत्ता लगाएर तपाईँको समाचार सम्प्रेषण गर्ने, समाचार खिच्नेलाई हामीलाई पत्रकार भनिन्छ। यो अब छलकार गरेर जालन्धरको जस्तो रोल खेलेर गएर पत्रकारलाई सुत अलि अप्ठ्यारो पार्ने, बदनामी गर्ने काम कसैले गर्नुहुन्न। जस्तै सामाजिक अभियन्तामा पनि नबुझिकन अर्कालाई रिसिट भनेर धाङधुङ तलमाथि विचारै नगरिकन बोल्न थाल्यो भने सामाजिक अभियन्ताको एउटा डिमान्ड हुँदैन नि। त्यसो भएको कुराले मलाई चाहिँ के लाग्छ भने सत्य आँखाले देखादेख, हामीले देखेकै कुरा, हामीलाई प्रश्न भएको कुरा नि अर्काले यस्तो रे हो रे भन्दा पत्याएर हिँड्नु भने चाहिँ यो गल्ती हो, यो चाहिँ भइदियो। जस्तै अब त्यहाँनिर हामी सर अब धराने जनताकै बिचमा कुरा गरेर आउँ, धराने जनतालाई चाहिँ हर्क साम्पाङले चाहिँ एउटा चाहिँ थिचोमिचोमा राखेर उसको टी सर्ट लगाएर चाहिँ उसको काममा गयो भने चाहिँ यो यो अभियन्ता यो व्यक्ति चाहिँ ठिक, नत्र भने चाहिँ त्यहाँनिर चाहिँ अरू चाहिँ बेठिक भन्ने आरोप पनि लागिरहेको छ नि सर। त्यो त आरोप लागेको छ, विदेशीबाट डोनर खायो, बजेट खायो, लुकी छिपी गर्यो, यसले गर्नु नगर्नु सबै गर्यो भनेको छन्। हेर्नुहोस्, धनानका जनता होस् चाहे जहाँका जनता नि, नेताको यहाँ बिनसित्ती एक छाक र एक टुवाका त हुनु नखा त 30-35 वर्ष पछि लागेर र वाइ वाइ गरेर हिँडेर अहिले भ्रष्टाचारी जति सत्तामा छन्। एउटा कर्म राम्रो गर्ने, एउटा धरानमा त्यत्रो धरानभन्दा तलतिर वरपर सारा कोसी छ, सप्तो कोसी छ, आज 35 वर्ष अगाडिदेखिको पानीको हाहाकार एउटा काकाकुलको अवस्थालाई उहाँले अन्त्य गरेको छ भने, दुई चार पैसा शक्ति छ भने कसैले सहयोग गर्नुहोस्, श्रम गर्नुहोस्, आउनु सबैजना मिलौँ, खर्च गरौँ, काम गरौँ भनेर उहाँले सत्य तथ्य नै बताइरहनु भएको छ। उहाँले कुनै छलछाम गरेर कसैलाई अन्य अत्याचार गरेर कसैलाई भुसा थैला समा सुताएर फेरि कहाँ गऱ्यो भन्दा धरानका जनता जो तपाईँको देश विदेशमा बसेर टन्न सम्पन्न भएर युरोप सबै घुम्छन्, ऊ लाटो होइन, त्यस्तो कुरो कुनै धराने जनताले गरेको छैन। धराने जनतालाई आत्मैदेखि उहाँले परिपूर्ण हिसाबले विश्वास दिइरहेको हुनाले धराने जनताले उहाँलाई साथ दिएको। त्यही त, यहाँनिर साथ दिँदा दिँदै राम्रो काम गर्ने व्यक्तिहरूलाई यहाँदेखि मिडियाकर्मीहरू बोल्दैनन्, पुलिस प्रशासन बोल्दैनन्, कुनै राजनीति नेताहरू बोल्दैनन्, कुनै दलहरू बोल्दैनन्, तर गुपचुपमा राखेर चाहिँ मान्छेलाई चाहिँ के हुन्छ भने एउटा बट्टामा राखेर तिनीहरूले चाहिँ बिर्को लगाइदिने काम गर्ने, बिर्को लगाइदिने काम गर्दैछ नि सर, यसलाई अलिक कसरी हेर्नु? यो बिर्को लगाइदिने काम तपाईँ हामी जस्तै युवा मात्रै भनेर भएन, जता खान पाए त्यता लगाएर कौवा अस्ताले कराएर हिँड्नेले युवा भनिन्न, सत्य तथ्य यथार्थ निष्पक्ष राष्ट्र र जनताको लागि आइपरेका कुरा सत्य तथ्य तपाईँको सार्वजनिक गर्न सक्ने, छाप्न सक्ने, कलम चोप्न सक्ने, भिडियो क्यामेरा खिच्न सक्ने, समाचार सम्प्रेषण गर्न सक्नेलाई पत्रकार भनिन्छ। सत्य तथ्य यथार्थ जसले राम्रो गर्छ त्यसलाई राम्रो, भ्रष्टाचारी र कुकर्म गरेर देशद्रोहीलाई देशद्रोही भन्न सक्ने छाती राख्नुपर्छ भन्ने मलाई लाग्छ।
यहाँनिर त पत्रकारदेखि लिएर यहाँनिर अहिले के धेरै नगरदेखि लिएर पत्रकारदेखि लिएर पुलिस प्रशासनदेखि लिएर त्यहाँनिर धराने जनता अहिले माहौल एकदम तातिरहेको अवस्था छ। प्रहरी प्रशासनलाई चाहिँ सिडिओलाई पहिले पत्र काटिएको थियो, एउटा नगरपिताले चाहिँ यदि प्रुफ छ भने लिएर हो कसले चाहिँ यस्तो गरेको छ हामीले चाहिँ यस्तो यसलाई चाहिँ के हुन्छ समाधान गर्नुपर्छ भनेर माग्नु, उहाँ एउटा नगरपिता भएर माग्नु उचितै कुरा हो। उहाँ एउटा चाहिँ के हुन्छ भने आई ह्याभ अ मेनी प्रुफ भनेर चाहिँ प्रुफ चाहिँ छ तर कहाँ छ थाहा छैन तर देखाउन नचाहने किन दिने तपाईँलाई भने जस्तो एउटा प्रवृत्ति गरिरहेको छ। यसलाई त कतिले हेर्दा त ब्ल्याकमेलिङ टाइपले गरिएको छ भन्ने सोध्छ नि सर। यो ब्ल्याकमेलिङ सरासर अरूले नभन्नु, तपाईँ हामीले नै ब्ल्याकमेलिङ गर्ने भन्यो भने डाइरेक्टै भनौँ न, अर्काले किन भन्नु हामीले नै भन्छौँ होइन भने मान्छेको सङ्गलो विचार र एउटा सादा जीवन उच्च विचार भएको मान्छेलाई त हामीले पनि काम कसरी किन गर्न खोजेको। एउटा तपाईँको नगरपिता र एउटा जनप्रतिनिधिको मेयरलाई तपाईँको प्रशासनदेखि लिएर जिल्ला प्रशासन सिडिओ साहबदेखि लिएर साराले पनि साथ नदिए कसले दिन्छ, त्यो दिनै पनि कर लाग्यो। तर यहाँ उहाँले प्रमाण छ भने छ किन देखाउने भनेर कि त्यो केटकेटीलाई पापा ल्याइदिन्छु दिन्छु भनेको कुरा हो। राष्ट्रिय इस्यु बनिसक्यो, यत्र मिडियादेखि लिएर सारा देश विदेश राष्ट्र अन्तर्राष्ट्र प्रचार प्रसार भइसक्यो अनि फेरि म प्रमाण छ किन देखाउने, हामीलाई थाहा छ भने अब त्यस्ता त्यो हावदारी कुरा र केटकेटी कुरा चल्दैन हेर्नुहोस्। भए देखाउनु पऱ्यो जे छ त्यो चाहिँ सोइट गर्नु पऱ्यो सबलाई देखाइदेऊ न भने राष्ट्र अन्तर्राष्ट्रका मिडिया कर्मी राष्ट्रप्रेमी देशप्रेमी जनताप्रेमी भ्रष्टप्रेमी नष्टप्रेमी सबलाई यो कुरा यस्तो भनेर देखाइदिन सक्नुपर्छ। सर हामी अन्त्य अन्त्यमा छौँ, जस्तो धराने जनतालाई अनएजुकेटेड भनिरहेका छन्, धराने जनताका मेयर हुनुहुन्छ जुन 20 वडालाई हाँगिरहनु भएको व्यक्तिहरू हुनुहुन्छ उहाँलाई खेतो खनिरहेका छन् होइन, अब त्यहाँ माहौलहरू तातिरहेको अवस्था छ, त्यहाँनिर पुलिस प्रशासनले चाहिँ अब धमलालाई कारवाही गरेन, त्यसपछि आएर धराने जनतालाई चाहिँ उल्टो कारवाही गरिरहेको अवस्था छ र हर्का साम्पाङले यसको सबै जिम्मा चाहिँ नगरका पिताले लिनुपर्छ भनेर आइरहेको छ। सर यसलाई हामी अन्तिममा पनि छौँ, यसलाई कसरी हुन्छ तपाईँलाई अलिकति प्रश्न गराइदिनुहोस्। होइन म प्रश्न के गरिदिन्छु भने नगरपिताले शान्तिपूर्ण गर्नुपर्छ यो कुरा हामी सवाल जवाब गर्छौँ यसको समाधान हामी गर्छौँ भनेर नगरपिताले भन्नु पनि हुन्छ। अब यसलाई तपाईँको यो अलि जाल झेल गरेर जसले अन्यायपूर्ण गरेको छ जसले एउटा नियमभन्दा विरुद्ध काम गरेको छ एउटा पत्रकारितादेखि लिएर सारालाई बदनाम गरेर षड्यन्त्र गरिएको छ, अब कुन चाहिँले बोकेको कुकुरले मृग मार्छ भनेर डौडाएको छ यो र षड्यन्त्र र यो जालन्धरको जस्तो रोल राम्रो छवि भएका मान्छेलाई धम्लाउने कामको अन्त्य हुनुपर्छ र हाम्रा हरानका जनताहरू पनि बुझकी हुनुहुन्छ सक्षम हुनुहुन्छ होइन सम्पन्नता हुनुहुन्छ उहाँमा केही कमी छैन तर हजुरहरूले पनि उहाँहरूले पनि बुझ्नु होला यो सानोतिनो झिर्नु मसिनो कुरालाई अलिक ठुलो इस्यु नबनाइदिनु होला धैर्यपूर्वक शान्तिपूर्वक यसको समाधान गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। हस् समय र समाजको निम्ति धन्यवाद। हस् मेरो पनि।